हेलो साथीहरु, आज हामी फिजिक्सको क्लास 11 को फिजिक्स अंतर्गत पढ्ने चाहिँ मेकानिक्सको तेस्रो चैप्टर काइनेमेटिक्स सुरु गर्दैछौं। सुरु गरौँ हामी। काइनेमेटिक्स चाहिँ काइनेमेटिक्स यो वर्डबाट नै चाहिँ यसको मिनिङ आउँछ। काइन भनेको चाहिँ यो काइन वर्डबाट मोसन, जस्तै काइनेटिक एनर्जी। यो काइन भनेको मोसन वा चाल भनौं, जस्तै काइनेटिक एनर्जी। यो मैट्रिक्स भनेको यो मैट्रिक्स भनेको हुन्छ मैथमेटिक्स जस्तै। त्यसैले यो काइनेमेटिक्स वर्डबाटै हामीलाई थाहा हुन्छ कि काइनेमेटिक्समा हामीले कुनै पनि वस्तु वा कुनै पनि पार्टिकल हुन सक्छ, त्यसको मोसन सम्बन्धी हामी क्याल्कुलेसन गर्छौं, त्यसको मोसन सम्बन्धी हिसाब किताब गर्ने काम चाहिँ हामी काइनेमेटिक्समा गर्छौं। र कुनै पनि चैप्टर हामीले सुरु गर्दा कुनै पनि चैप्टरमा केही स्पेशल वा केही विशेष चाहिँ भेरिएबल्सहरु हुन्छन्, जसको बारेमा हामीले जनरली कुरा गर्छौं। काइनेमेटिक्समा चाहिँ भेरिएबल्सहरु के हुन् त? भेरिएबल्स जसको बारेमा हामीले यो काइनेमेटिक्स चैप्टरमा चाहिँ कुरा गर्छौं। भेरिएबल्समा चाहिँ डिस्टेंस हो, डिस्टेंस। अर्को भेरिएबल चाहिँ डिस्प्लेसमेन्ट, अर्को चाहिँ भेलोसिटी, अर्को चाहिँ स्पीड, एक्सेलरेशन र अर्को चाहिँ डिस्टेंस, डिस्प्लेसमेन्ट, भेलोसिटी भयो, स्पीड, एक्सेलरेशन र अर्को चाहिँ हामी जर्क भनौं, जर्क पनि भन्न सकिन्छ। यो पनि काइनेमेटिक्स अन्तर्गत पर्छ। यस्ता चाहिँ भेरिएबल्सहरुको चाहिँ हामीले हिसाब किताब गर्नुपर्छ यो काइनेमेटिक्समा। सुरु गरौँ आज हामी। यो काइनेमेटिक्समा चाहिँ आज हामी काइनेमेटिक्समा चाहिँ विभिन्न प्रकारका मोसनहरु हुन्छन्। वन डाइमेन्सन एउटै दिशामा मुभ हुने एउटै दिशाको मोसन, टु डाइमेन्सन मोसन पनि हुन्छ र थ्री डाइमेन्सन मोसन पनि हुन्छ। तर आज हामी फर्स्ट लेक्चर हो आज हाम्रो काइनेमेटिक्सको, त्यसैले आज हामी वन डाइमेन्सन मोसन मात्र कुरा गर्छौं। वन डाइमेन्सन 2D मोसन पनि हुन्छ र 3D मोसन पनि हुन्छ। एउटा डाइरेक्सनमा मोसन हुन सक्छ, दुईवटा डाइरेक्सनमा मोसन हुन सक्छ वा 3 वटा डाइरेक्सनमा पनि मोसन हुन सक्छ। जस्तै वन डाइमेन्सन मोसन भनेको अहिले हामी कुरा गर्छौं कुनै लिनियर मोसन भन्छौं, जसलाई हामी फिजिक्समा रेक्टिलिनियर मोसन भन्छौं। एउटै दिशामा चाहिँ कुनै पनि वस्तु चालमा आउनु एउटै दिशामा। टु डाइमेन्सन मोसन भनेको एउटै समयमा कुनै वस्तु चाहिँ दुईवटा डाइरेक्सनमा मुभ गरिरहेको हुन्छ। जस्तै हामीले बल फ्याक्दाखेरि यसरी, यो चाहिँ हेर्नु त प्रोजेक्टाइल गर्दाखेरि क्रिकेट बल हामीले फाल्दाखेरि क्रिकेट बल चाहिँ जम्प गर्दै यसरी आउँछ, यसरी। यो चाहिँ टु डाइमेन्सन मोसन हो। हेर्नु त यहाँ आउँदा चाहिँ यतातिर र माथितिर दुईवटा डाइरेक्सनमा एकसाथ चाहिँ मोसन गरेको छ। सर्कुलर मोसन गर्दाखेरि हेर्नुस् त सर्कुलर मोसनमा अगाडितिर र माथितिर पनि गइरहेको हुन्छ। यो सर्कुलर मोसन पनि टु डाइमेन्सन हो। 3 डाइमेन्सनको मोसन भनेको 3 डाइमेन्सनको मोसनको चाहिँ हिसाब किताब त यो आजको लेक्चरमा पनि हामी गर्छौं। तर 3 डाइमेन्सनको एक्जाम्पल म चाहिँ तपाईहरुलाई केमिस्ट्री पढ्दाखेरि काइनेटिक थ्योरी अफ ग्यास चाहिँ पढ्दाखेरि त्यसको बारेमा कुरा गर्दाखेरि पछि हामी डिटेलमा पढ्छौं। ग्यासको मोलिक्युल्सहरु हुन्छ नि, ग्यासको मोलिक्युल्स चाहिँ 3 डाइमेन्सन मोसन गरिरहेको हुन्छ। त्यसको बारेमा हामी केमिस्ट्रीमा डिटेलमा कुरा गर्छौं। आज हामी 1 डाइमेन्सन मोसनको कुरा गरौँ, त्यसपछि 2 डाइमेन्सन हो र यसले हामी कम्प्लिट चाहिँ काइनेमेटिक्सलाई चाहिँ पढ्छौं। आज हामी काइनेमेटिक्समा डिस्टेंस र डिस्प्लेसमेन्ट भनेको के हो त्यसको बारेमा चाहिँ कम्प्लिट बुझ्छौं। आज हामी डिस्टेंस र डिस्प्लेसमेन्ट, दूरी, डिस्टेंस र डिस्प्लेसमेन्ट। डिस्टेंस र डिस्प्लेसमेन्टको बारेमा यो लेक्चरमा हामी कम्प्लिट बुझ्छौं। यो देखिसकेपछि तपाईहरु डिस्टेंस, दूरी र विस्थापनमा के फरक छ त्यो चाहिँ कम्प्लिट बुझ्न सक्नुहुन्छ तपाईहरु। डिस्टेंस र डिस्प्लेसमेन्ट भनेको चाहिँ हामी बुझौं। अब
हामीले चाहिँ मानौ पोइन्ट ए बाट सुरु गरेर यहाँ पोइन्ट बी सम्म पुग्नु छ भने ए बाट बी सम्म जानलाई चाहिँ थुप्रै बाटाहरू हुन्छन्। जस्तै एउटा यसरी जान सकिन्छ, ए बाट सुरु गरेर यसरी सेमी सर्कुलर एलङ यहाँ जान सकिन्छ, वा यसरी सिधा पनि जान सकिन्छ, यसरी जिगजाग बाटो भएर पनि जान सकिन्छ। यहाँ हेर्नुहोस् त, यसलाई बाटो 1 भनौँ, यसलाई 2 भनौँ र 3 भनौँ। अब डिस्टेन्स भनेको, दूरी भनेको हामीले पार गरेको जम्मा दूरी हो। त्यसैले यो 3 वटा बाटोमा बाटो 1 चाहिँ के हो? दूरी। बाटो 2 पनि के हो? दूरी नै हो, ए देखि बी सम्मको दूरी। र बाटो 3 पनि दूरी नै हो, तर यो थर्ड पाथ चाहिँ सर्टेस्ट डिस्टेन्स फ्रम इनिशियल एन्ड फाइनल पोजिसन। सुरु गरेको पोइन्टबाट बी सम्म पुग्नको लागि यो भन्दा सर्टेस्ट डिस्टेन्स अरु त कुनै हुन सक्दैन। त्यसैले डिस्प्लेसमेन्ट भनेको सर्टेस्ट डिस्टेन्स फ्रम इनिशियल पोजिसन टू फाइनल पोजिसन। डिस्प्लेसमेन्ट भनेको, विस्थापन भनेको दुईवटा पोइन्ट बीचको चाहिँ सर्टेस्ट डिस्टेन्स, कम्तीमा पनि यो भन्दा कम डिस्टेन्स त अरु कुनै बाटो भएर जान पनि यो भन्दा बढी नै डिस्टेन्स हुन्छ। र 1 के हो? दूरी। र 2 पनि के हो? यो बाटो 2 दूरी नै हो। बाटो 3 पनि दूरी नै हो, तर यो तेस्रो बाटो भएर जाँदाखेरि दुईवटा बिन्दु बीचको एकदम मिनिमम दूरी हुन्छ। त्यसैले मिनिमम डिस्टेन्स नै हामी त्यसलाई डिस्प्लेसमेन्ट भन्छौँ, विस्थापन भन्छौँ। अब यति मात्र जानिसकेपछि एउटा एकदम राम्रो क्वेशन छ, यो बुझौँ। क्वेशन यति मात्र जानिसकेपछि दूरी भनेको हामीले पार गरेको जम्मा दूरी हो। बाटो जति लामो बाटो भएर गएका छौँ त्यो सबैको सम हुन्छ भने डिस्प्लेसमेन्ट भनेको सुरु गरेको पोइन्टदेखि इन्ड पोइन्टसम्मको मिनिमम दूरीलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ। क्वेशन छ यहाँ, डिस्टेन्स डिस्प्लेसमेन्ट डिस्टेन्स डिस्प्लेसमेन्ट डिस्टेन्स डिस्प्लेसमेन्ट। डिस्टेन्स र डिस्प्लेसमेन्टको बीचमा के रिलेसन छ यो पहिलाकै क्वेशन ल्याउँ र बुझौँ हामी। डिस्टेन्स र डिस्प्लेसमेन्टसँग बराबर हुन्छ कि स्मलर हुन्छ कि स्मलर वा इक्वल हुन्छ कि? डिस्टेन्स र डिस्प्लेसमेन्टमा के रिलेसन छ? डिस्टेन्स चाहिँ डिस्प्लेसमेन्टसँग बराबर हुन्छ कि? यो चारवटा चाहिँ कन्डिसनहरू छन्। यो चारवटा कन्डिसनहरूमध्ये कुन कन्डिसन सधैँ चाहिँ करेक्ट हुन्छ? सधैँ जहिले पनि डिस्टेन्स र डिस्प्लेसमेन्टको बीचमा रिलेसन चाहिँ करेक्ट हुन्छ। यो डिस्टेन्स र डिस्प्लेसमेन्टको बीचमा यो चारवटा रिलेसनहरूमध्ये कुन रिलेसन, कुन सम्बन्ध जहिले पनि ठिक हुन्छ? फर्स्टमा हेर्नुहोस् त, डिस्टेन्स डिस्प्लेसमेन्टसँग बराबर हुन्छ कि? यहाँ हेर्नुहोस् त, यो डिस्टेन्स पनि हो डिस्प्लेसमेन्ट, त्यसैले बराबर हुन सक्छ। डिस्टेन्स डिस्प्लेसमेन्ट भन्दा सानो हुन्छ कि? तेस्रोमा चाहिँ भनेको छ डिस्टेन्स चाहिँ डिस्प्लेसमेन्ट भन्दा सानो वा बराबर हुन्छ कि? र डिस्टेन्स चाहिँ डिस्प्लेसमेन्ट भन्दा ठुलो वा बराबर हुन्छ कि? त्यसैले यो सबै चारवटै कन्डिसनमा करेक्ट रिलेसन चाहिँ डी हो। यो डी सम्बन्ध डिस्टेन्स र डिस्प्लेसमेन्टको बीचमा जहिले पनि करेक्ट हुन्छ। डिस्टेन्स डिस्प्लेसमेन्टसँग बराबर पनि हुन सक्छ। यहाँ छ डिस्टेन्स डिस्प्लेसमेन्ट भन्दा यहाँ सानो भनेको छ। डिस्टेन्स चाहिँ डिस्प्लेसमेन्ट भन्दा सानो कहिले पनि हुन सक्दैन। डिस्टेन्स डिस्प्लेसमेन्ट भन्दा सानो वा बराबर हुन सक्छ, यो पनि हुँदैन। यो रिलेसन जहिले पनि करेक्ट हुन्छ। डिस्टेन्स कि त डिस्प्लेसमेन्ट भन्दा ठुलो हुन्छ कि डिस्प्लेसमेन्टसँग बराबर हुन्छ। जसरी यो बाटो, यसरी हामी डिस्प्लेसमेन्ट र डिस्टेन्सको बारेमा एउटा कुरा बुझ्यौँ। अब अर्को क्वेशन गर्दै जाँदा हामीले सजिलो हुन्छ बुझ्न।
क्वेसन नम्बर 2 आजको, मानव कुनै व्यक्ति यहाँबाट सुरु गरेर इस्ट यहाँ वेस्ट छ 100 मिटर, पोइन्ट ए बाट सुरु गरेर पोइन्ट बी सम्म 100 मिटर चाहिँ पूर्वतिर गएछ र यो बी पोइन्टबाट फर्केर फेरि यहाँ 75 मिटर फर्केर आएको छ भने यसको चाहिँ डिस्टेन्स कति हुन्छ, यसले जम्मा कति दूरी पार गर्यो र यसको चाहिँ डिस्प्लेसमेन्ट कति हुन्छ। ए बाट सुरु गरेर कुनै पनि व्यक्तिले ए बाट सुरु गरेर 100 मिटर डिस्टेन्स चाहिँ पूर्वतिर गएछ, इस्ट हो यो वेस्ट। ए बाट सुरु गरेर 100 मिटर चाहिँ पूर्वतिर गएर बी पोइन्टमा पुगेछ र बी पोइन्टबाट फेरि चाहिँ फर्केर 75 मिटर चाहिँ पश्चिम दिशातिर आएको छ भने डिस्टेन्स यसले कति चल्यो र यसको चाहिँ डिस्प्लेसमेन्ट कति छ। डिस्टेन्स भनेको हामीले पार गरेको जम्मा दूरी हो। यदि जति बाटो हामी चलेका छौं, जति बाटो चाहिँ हामीले हिँडिसकेका छौं, त्यो सबै बाटोको चाहिँ योगफललाई हामी डिस्टेन्स भन्न सकिन्छ। यहाँ हेर्नुहोस् त, पहिला यो पूर्वतिर 100 मिटर हिँडेछ, फेरि बी बाट फर्केर चाहिँ 75 मिटर चाहिँ पश्चिमतिर आएको छ। त्यसैले डिस्टेन्स भनेको 100 मिटर प्लस यो 75 मिटर पनि हिँडेछ। त्यसैले यसकोले चाहिँ पार गरेको जम्मा दूरी चाहिँ 175 मिटर भयो। तर डिस्प्लेसमेन्ट भनेको सुरु गरेको पोइन्टदेखि इन्ड पोइन्टसम्मको मिनिमम दूरीलाई हामी डिस्प्लेसमेन्ट भनिन्छ, विस्थापन भनिन्छ। त्यसैले ए बाट सुरु गरेको छ र इन्ड पोइन्ट यसको यहाँ छ, यो पोइन्ट। त्यसैले सुरु गरेको पोइन्ट यहाँ, इन्ड पोइन्ट चाहिँ यहाँ छ भने यसको सुरु र अन्तिम बिन्दु बीचको मिनिमम दूरी भनेको चाहिँ ए देखि बी सम्मको दूरी कति भयो त? यहाँ हेरौँ त, ए देखि बी सम्म टोटल 100 मिटर र यहाँसम्मको यो दूरी चाहिँ 75 मिटर छ। यो भने बाँकी कति हुन्छ? 100 मिटर माइनस चाहिँ 75 मिटर भनेपछि 25 मिटर। त्यसैले यो जम्मा दूरी चाहिँ 175 मिटर चलेको छ, तर यसको विस्थापन चाहिँ कति छ? 25 मिटर मात्र, किनकि सुरु गरेको पोइन्टदेखि यो 25 मिटरको दूरीमा मात्र छ अहिले। त्यसैले एउटा यो क्वेसन बुझ्यौँ हामी। अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर चाहिँ आजको 3। एउटा व्यक्तिले चाहिँ यहाँबाट सुरु गरेर सेमी सर्कलमा चाहिँ पोइन्ट ए बाट सुरु गरेर पोइन्ट बी सम्म आएछ। यसको चाहिँ रेडियस चाहिँ आर छ। एउटा व्यक्तिले पोइन्ट ए बाट सुरु गरेर अर्धवृत्ताकार बाटो भएर बी सम्म पुगेछ भने यसको चाहिँ डिस्प्लेसमेन्ट कति हुन्छ र यसको चाहिँ डिस्टेन्स कति हुन्छ। एकदमै राम्रो क्वेसन छ। यदि ए बाट सुरु गरेर अर्धवृत्ताकार बाटो भएर बी सम्म पुग्यो भने यसको विस्थापन कति भयो र यसले जम्मा कति दूरी पार गर्यो। डिस्टेन्स हेर्नु त, डिस्टेन्स भनेको पार गरेको जम्मा दूरी हो। यो चाहिँ अर्धवृत्ताकार भएर आधा चाहिँ वृत्तको आधाको दूरी पार गरेछ। यदि यसले एक चक्कर लगाएको भए, एउटा कम्प्लिट वृत्तमा घुमेको भए वृत्तको परिधि बराबरको दूरी पार गर्थ्यो हैन। वृत्तको परिधि हुन्छ 2πr, तर यो आधा वृत्त मात्र घुमेछ, त्यसैले यसको हुन्छ πr। डिस्टेन्स यसको कति भयो? πr। डिस्प्लेसमेन्ट भनेको सुरु गरेको पोइन्टदेखि अन्तिम पोइन्टसम्मको मिनिमम दूरी भनेको यहाँ हेर्नुहोस् त, मिनिमम दूरी यो हुन्छ। यसरी सिधा गयो भने मात्र हामीले मिनिमम दूरी भन्न सकिन्छ। यसरी जाँदाखेरि यो लामो बाटो भयो, डिस्प्लेसमेन्ट भएन। तर यसरी स्ट्रेट गयो भने ए देखि बी सम्मको मिनिमम दूरी चाहिँ यो बाटो हो। त्यसैले डिस्प्लेसमेन्ट भनेको यो दूरी हुन्छ। यो दूरी कति हुन्छ हेर्नुहोस्, अर्धवृत्ताकार छ भने यो पनि रेडियस नै हुन्छ अर्धव्यास, र यो पनि अर्धव्यास नै हुन्छ। आर र आर कति भयो? 2r। त्यसैले डिस्टेन्स चाहिँ यसले πr कभर गरेको छ भने यसको डिस्प्लेसमेन्ट चाहिँ 2r हुन्छ।
यसरी यो क्वेसन पनि हामी बुझ्यौँ। अर्को क्वेसन हेरौँ ल। यो हाम्रो आजको चौथो क्वेसन र एकदमै राम्रो क्वेसन छ। क्वेसनमा यहाँ भनेको छ an ant moves from a point A to B in a cube given below, then distance and displacement of the ant respectively is। र यहाँ अप्सन पनि दिएको छ। यो क्यूबमा चाहिँ एउटा कमिला चाहिँ पोइन्ट ए बाट सुरु गरेर यहाँबाट सुरु गरेर यहाँ आउँछ, पहिला यहाँबाट यसरी माथितिर जान्छ र यहाँ पुगेर फेरि यहाँ पछाडितिर बी सम्म पुग्छ भने यो कमिलाको चाहिँ डिस्टेन्स र डिस्प्लेसमेन्ट कति हुन्छ। यो चारवटा अप्सन दिएको छ, तपाईहरु ट्राई गर्नुस्, पहिला आफै ट्राई गर्नुस्, त्यसपछि म सल्भ गर्छु है। भयो, एकचोटि आफै ट्राई गर्नुस्, एकदमै बेस्ट क्वेसन छ यो। ओके, अब म गर्छु है। डिस्टेन्स भनेको पहिला डिस्टेन्स भनेको छ डिस्टेन्स र क्यूबको सबै साइड चाहिँ ए छ भनेर दिएको छ। यहाँ सबै साइड चाहिँ ए छ। डिस्टेन्स भनेको हामीलाई थाहा छ, डिस्टेन्स भनेको पार गरेको जम्मा दूरी हो। यदि एउटै बाटो भएर 3 चोटि गयो भने ए 3 चोटि हामीले जोड्न सकिन्छ। यहाँ हेर्नुस् त, ए बाट बी सम्म पुग्दाखेरि ए डिस्टेन्स यसले दूरी पार गर्यो। यो पोइन्टबाट फेरि माथितिर जाँदाखेरि ए डिस्टेन्स, र यहाँबाट फेरि पछाडितिर जाँदाखेरि फेरि ए डिस्टेन्स, ए। त्यसैले यसको कति छ? त्यसैले यसले 3a को चाहिँ दूरी पार गरेको छ। डिस्प्लेसमेन्ट भनेको सुरु गरेको पोइन्टदेखि इन्ड पोइन्टसम्मको मिनिमम दूरी हुन्छ। अब हेर्नुस् त, यसरी गयो भने यो चाहिँ लामो दूरी हो, मिनिमम दूरी भएन। मिनिमम दूरी भनेको यो चाहिँ यसरी, यो चाहिँ मिनिमम दूरी हुन्छ। अब यो दूरी कसरी निकाल्ने हामी, त्यसको बारे यो निकाल्नको लागि हामीले भेक्टर एनालोजी युज गर्न सकिन्छ। यसको चाहिँ पोजिसनलाई ए देखि बी सम्मको पोजिसन भेक्टरलाई हामीले भेक्टर फर्ममा लेख्दाखेरि क्यूबको यदि सबै साइड ए छ भने हामीले भेक्टर फर्ममा यो दूरी लेख्दाखेरि के हुन्छ, यहाँबाट सुरु गरेर यो एक्स डिस्टेन्सतिर चाहिँ ए गएको छ, माथितिर जानु भनेको पोजिटिभ वाई मा जानु, र यो चाहिँ पछाडितिर जानु भनेको नेगेटिभ जेड मा जानु। यो 3 डाइमेन्सन हो क्यूब। त्यसैले हामीले बुझ्न सकिन्छ, यसलाई ओरिजिन मान्ने हो भने यो ए लाई ए डिस्टेन्स चाहिँ एक्स एक्सिसतिर, यहाँ हेर्नु त, राइटतिर एक्स र माथितिर र तलतिर चाहिँ वाई डाइरेक्सन छ, र अगाडि र पछाडि चाहिँ जेड डाइरेक्सन हुन्छ। 3 डाइमेन्सन हो। एक्स एक्सिसतिर ए चाहिँ माथितिर जानु भनेको पोजिटिभ वाईतिर ए युनिट, र पछाडितिर पनि ए युनिट हिँडेको छ। त्यसले यसको भेक्टर फर्ममा हामीले डिस्प्लेसमेन्ट भनेको यसको भेक्टर फर्ममा लेख्दाखेरि ए आई क्याप, र माथितिर चाहिँ ए युनिट गएको छ भनेपछि पोजिटिभ वाई डाइरेक्सनमा पनि ए युनिट माथितिर गएको छ, प्लस ए जे क्याप, र भित्र चाहिँ यो पछाडितिर जानु भनेको नेगेटिभ जेड एक्सिसतिर जानु हो। त्यसैले माइनस ए के क्याप। यसरी हामीले बी को पोजिसन भेक्टरलाई चाहिँ हामीले भेक्टर फर्ममा यसरी लेख्न सकिन्छ। यहाँ हामीलाई डिस्प्लेसमेन्टको चाहिँ म्याग्निट्युड मात्र चाहिएको छ। त्यसैले म्याग्निट्युड अफ डिस्प्लेसमेन्ट भनेपछि म्याग्निट्युड भनेको ए आई क्याप प्लस ए जे क्याप माइनस ए के क्याप को मोड लगाउँछौँ हामी। भ्यालु मात्र चाहिएको छ भने अंडर रूट ए स्क्वायर प्लस ए स्क्वायर प्लस ए स्क्वायर हुन्छ, अंडर रूट 3a स्क्वायर। ए स्क्वायर छ भने ए त बाहिर आउँछ ए, र अंडर रूट 3। ल, कुन अप्सन म्याच गर्छ? डिस्टेन्स चाहिँ 3a र डिस्प्लेसमेन्ट चाहिँ आयो ए रूट 3। 3a र ए रूट 3 कहाँ छ? यस, अप्सन बी इज करेक्ट। डिस्टेन्स चाहिँ 3a र डिस्प्लेसमेन्ट चाहिँ ए रूट 3। यो चाहिँ राम्रो क्वेसन थियो। भेक्टर फर्ममा 3 डाइमेन्सनको चाहिँ एउटा क्वेसन गर्यौँ हामी। अर्को क्वेसन हेरौँ है। ओके, ल, यो आजको हाम्रो चाहिँ 5औं क्वेसन, र एकदमै यो पनि एकदमै राम्रो क्वेसन छ। क्वेसनमा भनेको छ अ कार मुभ्स 3/4 अफ अ सर्कुलर ट्र्याक अफ रेडियस आर, डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट अफ द कार इज। एउटा सर्कलमा चाहिँ, यहाँ एउटा सर्कल पहिला बनाऊ हामी। मानौ यो एउटा सर्कल हो, यो सर्कलको चाहिँ रेडियस दिएको छ आर। रेडियस आर भएको सर्कलमा चाहिँ एउटा
आकारले चाहिँ एउटा वृत्तको चाहिँ 3/4 भाग चाहिँ मुभ भएछ, 3/4 भाग चाहिँ हिँडेछ भने यसको चाहिँ डिस्टेन्स र डिस्प्लेसमेन्ट कति हुन्छ यहाँ अप्सन पनि दिएको छ। तपाईहरुले भिडियोलाई पज गर्नुस् र एकचोटी कम्तीमा आफै ट्राई गर्नुस् है, र त्यसपछि म यहाँ सल्भ गर्छु। ट्राई गर्नुस् एकचोटी, भयो अहिले पनि टाइम छ, ट्राई गर्नुस् है। ओके म गर्छु अब। चलो सर, जहाँबाट सुरु गर्दा पनि हुन्छ सर्कुलर ट्र्याकमा। मानौ हामीले यहाँबाट सुरु गरेको छ, पोइन्ट ए बाट सुरु गरेर वृत्तको 3/4 भाग चाहिँ हिँड्नु भनेको, यदि ए बाट सुरु गरेर यसरी घुमेर ए मै आयो भने यसले 4 भाग कम्प्लिट गर्यो। यो वृत्तलाई यदि हामीले 4 भागमा बाट्ने हो भने 4 भागै कम्प्लिट गर्यो, तर 3/4 भाग मात्र भनेको छ। भने यो क्वेशनमा चाहिँ वृत्तलाई यदि 4 भागमा बाट्ने हो भने त्यो 4 भागको 3 भाग चाहिँ हिँडिसकेको छ भने यसको डिस्टेन्स डिस्प्लेसमेन्ट कति हुन्छ। मानौ ए बाट सुरु गरेर यसलाई हामीले 4 भागमा बाट्नु पर्छ। अहिले यसरी यो क्वेशनमा भने अनुसार एउटा वृत्तको 4 भागको चाहिँ 3 भाग हिँडिसकेको छ। यहाँ हेर्नु त, यो 4 भाग भयो, 4 वटा टुक्रा। ए देखि यसलाई नामकरण गरौँ बी सी डी। ए देखि बी सम्म पुग्ने हो भने 1 भाग, सी सम्म पुग्ने हो भने वृत्तको आधा 2 भाग, डी सम्म पुग्ने हो भने वृत्तको चाहिँ 3 भाग। भनेपछि ए देखि डी सम्म यसरी घुमेर आएको छ भने डिस्टेन्स र डिस्प्लेसमेन्ट कति हुन्छ। पहिला डिस्टेन्स हामी निकालौँ। डिस्टेन्स भनेको पार गरेको जम्मा दूरी हो। डिस्टेन्स भनेको जुन बाटो भएर आएको छ त्यो बाटोको चाहिँ लम्बाई। ए बाट सुरु गरेर यसरी हुँदै डी मा आएको छ। डिस्टेन्स भनेको यसलाई हामीले एक नियमबाट पनि निकाल्न सकिन्छ। यहाँ हेर्नु त, यदि ए बाट सुरु गरेर र यसरी घुमेर ए समय आयो भने कति दूरी पार गर्छ यसले, वृत्तको परिधि बराबर 2πr। त्यसैले ए बाट ए मै पुग्नु भनेको 360 डिग्री, वृत्तमा एक चक्कर लगाउँदाखेरि यसले 2πr चाहिँ दूरी पार गर्छ। भन्नुपर्छ चाहिँ 360 डिग्री घुम्दाखेरि यसले ए बाट सुरु गरेर यसरी घुमेर ए मै आयो भने कति डिग्री घुम्यो यसले, 360 डिग्री। 360 डिग्री घुम्दाखेरि यसले 2πr को दूरी पार गर्छ। वृत्तको परिधि बराबर 1 डिग्री घुम्दाखेरि 2πr अपन 360 यति दूरी पार गर्छ। तर अब डी मा पुग्नु भनेको कति डिग्री घुमेछ, यहाँ हेर्नुहोस् त, वृत्तको 360 डिग्री को 3 भाग चाहिँ घुमिसकेको छ। भन्नुको अर्थ चाहिँ 360 डिग्रीलाई 4 टुक्रा गर्ने हो भने 90 डिग्री हुन्छ। यहाँ सबै चाहिँ 90 हो। 9 3 27 270 डिग्री चाहिँ घुमिसकेको छ भने 270 डिग्री घुम्नको लागि यसले कति दूरी पार गर्नुपर्छ, 2πr अपन 360 इन्टु 270। यसलाई गर्दाखेरि 0 0 क्यान्सिल, 9 3 जा 9 4 जा 3 2 जा यहाँबाट 2 2 जा 4 काट्न सकिन्छ, 3πr अपन 2। त्यसैले डिस्टेन्स कति भयो यसको, 3πr अपन 2। र डिस्प्लेसमेन्ट भनेको यहाँ निकालौँ हामी। डिस्प्लेसमेन्ट भनेको सुरु गरेको पोइन्ट ए देखि अन्तिम पोइन्ट डी सम्मको मिनिमम दूरी। मिनिमम दूरी भनेको यो त डिस्टेन्स हो। मिनिमम दूरी त भनेको ए बाट यो दूरीलाई हामी मिनिमम दूरी भन्छौँ। ए देखि डी सम्मको डिस्प्लेसमेन्ट चाहिँ यो बाटो। अब यो बाटोलाई हेर्नुहोस् त, यो रेडियस r, यो रेडियस r, र यो बाटो हामीले निकाल्नु छ एडी। एडी बराबर पाइथागोरस थ्योरम लगाउन सकिन्छ। यहाँ 90 डिग्री छ भने यो समकोण त्रिभुज र यो हाइपोटेनस र यो बेस भयो भने एडी बराबर अंडर रूट यो र यो दुवै चाहिँ r छ भने r स्क्वायर प्लस r स्क्वायर हुन्छ, अंडर रूट 2r स्क्वायर। r स्क्वायर छ भने r बाहिर आउँछ, r र अंडर रूट 2। डिस्टेन्स चाहिँ 3πr अपन 2 र यसको चाहिँ डिस्प्लेसमेन्ट हुन्छ r रूट 2। कुन अप्सनमा छ, 3πr अपन 2 र r रूट 2, अप्सन बी इज करेक्ट। यसले हामीले डिस्टेन्स र डिस्प्लेसमेन्टको बिचमा फरक बुझ्नुपर्छ। अर्को क्वेशन हेरौँ ल। यो हाम्रो छठौं क्वेशन आजको एकदमै बेस्ट क्वेशन छ। यहाँ भनेको छ क्वेशनमा an end moves from a point s to t in a circle of radius r, displacement of the end is। यो क्वेशनमा डिस्प्लेसमेन्ट मात्र सोधेको छ। यहाँ एउटा सर्कलमा एउटा वृत्तमा पोइन्ट s बाट सुरु गरेर यसरी हुँदै पोइन्ट t मा आएको छ र वृत्तको केन्द्रमा चाहिँ थीटा एंगल बनाएको छ भने यसको चाहिँ डिस्प्लेसमेन्ट कति हुन्छ भनेर यसलाई 4 वटा अप्सन पनि दिएको छ। तपाईहरु एकचोटी ट्राई गर्नुस् आफै, डिस्प्लेसमेन्ट कति हुन्छ ट्राई गर्नुस्, त्यसपछि म सल्भ गर्छु है।
ओके डिस्प्लेसमेन्ट सोधेको छ। यसको लागि हामीले यसमा पनि भेक्टर एनालग युज गर्न सकिन्छ, सजिलो हुन्छ हामीलाई। डिस्प्लेसमेन्ट भनेको यसरी घुमेर आएको छ, यो त चाहिँ दूरी हो। डिस्प्लेसमेन्ट भनेको यसदेखि टी सम्मको मिनिमम दूरी भनेको चाहिँ यो दूरी सोधेको छ। यसलाई हामीले वृत्तको केन्द्र ओ लाई ओरिजिन मानेर भेक्टर r1 र यसलाई हामी भेक्टर r2 भन्न सकिन्छ र यसलाई हामीले d भनौँ डिस्प्लेसमेन्ट। यो d चाहिँ st हामीले पत्ता लगाउनु छ। यो चाहिँ वृत्तलाई हामी यो ट्रिएंगललाई हामी बाहिर निकाल्छौँ। यहाँ यो s यो t यहाँ o यो d r1 र यो चाहिँ r2 भेक्टर फर्ममा यसलाई हामी लेख्यौँ। यसलाई हेर्नुस् त, र यो एंगल चाहिँ थीटा दिएको छ भने डिस्प्लेसमेन्ट हामीले निकाल्नु पर्ने छ। यसको लागि हामीले यो ट्रिएंगललाई हेर्नु त हामीले d चाहिएको छ। यो भेक्टर ट्रिएंगलको भेक्टर ल अनुसार हामीले OS बराबर के लेख्न सकिन्छ हेर्नुस् त, OT भेक्टर बराबर OT O देखि T सम्म जानको लागि हामीले पहिला O देखि S सम्म जानु र यसबाट फेरि योबाट भएर T सम्म आउन सकिन्छ। त्यसैले भेक्टरको जोड नियम अनुसार OT भेक्टर बराबर OS भेक्टर प्लस ST भेक्टर यसरी लेख्न सकिन्छ। हामीले डिस्प्लेसमेन्टको म्याग्निट्युड मात्र सोधेको छ यहाँ, त्यसैले OT र यहाँदेखि ST चाहिँ डिस्प्लेसमेन्ट हामीलाई चाहिएको छ। यहाँबाट ST बराबर के हुन्छ, ST बराबर OT र यो यहाँबाट माइनस हुन्छ, OT माइनस चाहिँ OS हुन्छ। ST भेक्टर भनेको D हो, डिस्प्लेसमेन्ट बराबर OT भेक्टर भनेको यहाँ OT भनेको R2 माइनस र OS भनेको R1 हो, R1। अब भेक्टरको ट्रिएंगल ल पर्दाखेरि हामीले भेक्टरमा पुरा गरिसकेका छौँ। यदि हामीले दुईवटा भेक्टरलाई सबट्र्याक्ट गर्नु छ भने त्यसको लागि फर्मुला के छ, d बराबर अंडर रूट r1 स्क्वायर प्लस r2 स्क्वायर माइनस 2 r1 r2 cos थीटा हुन्छ। माइनस भएको छ भने यहाँ माइनस हाल्ने, यहाँ यदि हामीले एड गर्नुपर्ने भए यहाँ हामीले प्लस हाल्नुपर्छ। यो चाहिँ भेक्टरको जोडको चाहिँ फर्मुला हो हामीसँग। म्याग्निट्युड निकाल्नु पर्छ। अब यो r1 र r2 एउटै वृत्तको अर्धव्यास भएकोले म्याग्निट्युडमा चाहिँ बराबर हुन्छ। त्यसैले r1 स्क्वायर प्लस यो पनि r1 स्क्वायर माइनस 2 r1 र r1 म्याग्निट्युडमा बराबर छ, त्यसैले 2 r1 स्क्वायर cos थीटा बराबर अंडर रूट r1 स्क्वायर 2 r1 स्क्वायर र यहाँ पनि 2 r1 स्क्वायर छ भने 2 r1 स्क्वायर कमन आउँछ, बाँकी रहन्छ यहाँ 1 माइनस cos थीटा। यसलाई यहाँ सल्भ गरौँ हामी। अब 2 r1 स्क्वायर इन्टु 1 माइनस cos थीटा। अब तपाईहरुले क्लास 10 को त्रिकोणमितिमा चाहिँ एउटा फर्मुला पढ्नु भएको छ, cos थीटा बराबर cos थीटा को चाहिँ हाफ एंगल फर्मुला हुन्छ 1 माइनस 2 sin स्क्वायर थीटा बाई 2। cos थीटा को चाहिँ हाफ एंगल फर्मुला cos 2 थीटा बराबर हुन्छ 1 माइनस 2 sin स्क्वायर थीटा। हाफ एंगल लगाउने हो भने cos थीटा बराबर 1 माइनस 2 sin स्क्वायर थीटा बाई 2। यहाँबाट 1 यो cos थीटा उता लयो भने 1 माइनस cos थीटा हुन्छ बराबर यो माइनस 2 sin स्क्वायर थीटा बाई 2 यता आयो भने 2 sin स्क्वायर थीटा बाई 2। यसले हामीले फर्मुलाबाट चाहिँ फर्मुला बनाउन सकिन्छ। यो चाहिँ cos थीटा को हाफ एंगल फर्मुला हो 1 माइनस 2 sin स्क्वायर थीटा बाई 2 हुन्छ। अब 1 माइनस cos थीटा बराबर 2 sin स्क्वायर थीटा बाई 2। त्यसैले यहाँ यो क्वेशनमा 1 माइनस cos थीटा भन्नुको 2 sin स्क्वायर थीटा बाई 2 हामी राख्छौं। यसलाई अन्डर रुटमा 2 r1 स्क्वायर इन्टु अब 1 माइनस cos थीटा भनेको 2 sin स्क्वायर थीटा बाई 2, त्यसैले 2 sin स्क्वायर थीटा बाई 2। 2 2 जा 4 r1 स्क्वायर sin स्क्वायर थीटा बाई 2।
4 बाहिर आयो भने 2, r1 स्क्वायर बाहिर आयो भने r, र साइन स्क्वायर θ/2 बाहिर आयो भने साइन θ/2। यहाँ कुन अप्सन छ? डिस्प्लेसमेन्ट कति भयो? 2r साइन θ/2। डी कुन छ अप्सन? 2r। यस, अप्सन डी इज करेक्ट। यसरी हामीले वृत्तमा यदि हामीले यो एंगल थीटा लिएका छौं, थीटा को सट्टामा 60 डिग्री हुन सक्छ, 45 डिग्री हुन सक्छ, 120 डिग्री हुन सक्छ। वृत्तमा सुरु गरेर जति एंगल हेर्दा पनि त्यसको लागि सधैं एउटै फर्मुला याद राख्नु। वृत्तमा जति एंगल घुमेको छ भने त्यसको डिस्प्लेसमेन्ट चाहिँ 2r sin θ/2 हुन्छ। यदि यो 120 यहाँ लगभग आएको छ एंगल 120 भयो भने 2r sin 120/2 हुन्थ्यो। 2r sin 120/2 भनेको sin 60 हो। 2r sin 60 भनेको चाहिँ √3/2 हुन्छ। यो 2 क्यान्सल र r √3। यसरी चाहिँ भ्यालु दिएको भए यसरी हामी निकाल्थ्यौ, तर भ्यालु नदिएर एंगल थीटा नै दिएको छ भने थीटाको टर्ममा हामीले यसरी डिस्प्लेसमेन्ट निकाल्न सकिन्छ। अर्को क्वेशन हेरौँ। ल, आजको 7औं क्वेशन हाम्रो चाहिँ डिस्टेन्स र डिस्प्लेसमेन्ट अन्तर्गत। यो क्वेशनमा भनेको छ अन एथलेट कभर्स 3 राउन्ड इन अ सर्कुलर ट्र्याक अफ रेडियस r, डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट अफ द एथलेट इज। एउटा खेलाडीले चाहिँ सर्कुलर बाटोमा, वृत्ताकार बाटोमा चाहिँ 3 राउन्ड लगाउँछ। 3 र कम्प्लिट राउन्ड लगाउँदाखेरि त्यसको चाहिँ दूरी र त्यसको विस्थापन कति हुन्छ? यहाँ 4वटा अप्सन दिएको छ। ट्राई गर्नुस् तपाईहरु एकचोटी। अब यहाँ वृत्त बनाउँछौं हामी। r वृत्तको चाहिँ रेडियस दिएको छ। यो क्वेशन अनुसार यो वृत्तको जुनसुकै पोइन्टबाट स्टार्ट गर्दाखेरि 3 राउन्ड भनेको छ। मानौ यहाँबाट स्टार्ट गर्यो, ए पोइन्टबाट स्टार्ट गरेर चाहिँ 3 राउन्ड लगाएको छ। 3 चक्कर कम्प्लिट लगाउँदाखेरि यसको दूरी र यसको विस्थापन कति हुन्छ? यहाँ 4वटा अप्सन दिएको छ। पहिला हामीले डिस्टेन्सको कुरा गरौँ। डिस्टेन्स भनेको यसले पार गरेको जम्मा बाटोको चाहिँ लम्बाई हो। यसले ए बाट सुरु गरेर यसरी घुमेर ए सम्म आयो भने 1 राउन्ड भयो। 1 राउन्ड हुँदाखेरि वृत्तको परिधि बराबर दूरी पार गर्छ। 1 राउन्ड लगाउँदाखेरि यसले 2πr को दूरी पार गरेको छ। त्यस्तै यसले 3 राउन्ड लगाउँछ भने 2πr × 3 हुन्छ। त्यसैले 6πr भनेको यसले जम्मा दूरी पार गरेको छ 6πr। डिस्प्लेसमेन्ट, अब यसको डिस्प्लेसमेन्ट भनेको सुरु गरेको पोइन्टदेखि अन्तिम पोइन्टसम्मको चाहिँ दूरी हुन्छ। अब सुरु गरेको छ यहाँ ए बाट सुरु गरेर यसरी घुमेर ए मै आयो भने 1 राउन्ड, त्यसरी फेरि घुमेर ए मा आयो भने 2 राउन्ड, फेरि घुमेर ए मै आयो भने 3 राउन्ड हुन्छ। अब घुमेर ए मै आयो भने राउन्ड कम्प्लिट हुन्छ। त्यसैले सुरु गरेको पोइन्ट पनि ए र अन्तिम पोइन्ट पनि ए नै हो भने यसको डिस्प्लेसमेन्ट चाहिँ 0 हुन्छ, किनकि सुरुको पोइन्ट ए, लास्ट पोइन्ट पनि ए नै हो। त्यसैले यसको डिस्टेन्स 6πr, डिस्प्लेसमेन्ट चाहिँ 0। अप्सन 2 इज करेक्ट। डिस्टेन्स चाहिँ यसले 3 परिधिको बराबर 6πr कभर गरेको छ भने यसको डिस्प्लेसमेन्ट चाहिँ 0 छ, किनकि सुरु गरेको पोइन्ट त्यही र घुमेर त्यही आएको छ। त्यसो भने डिस्प्लेसमेन्ट यसको 0 हुन्छ। अर्को क्वेशन हेरौँ। भनेको छ अ व्हील अफ रेडियस r इज रोलिङ अन द रोड, व्हाट विल बी द डिस्प्लेसमेन्ट अफ अ पोइन्ट q अन अ व्हील अन हाफ रोटेसन। यो पंगरामा चाहिँ एउटा पोइन्ट q छ। यो पंगराको हाफ रोटेसनमा आधा घुम्दाखेरि यो q को चाहिँ डिस्प्लेसमेन्ट कति हुन्छ? एकदमै राम्रो क्वेशन छ। तपाईहरु ट्राई गर्नुस्। सोलुसन ट्राई गर्नुस्, त्यसपछि म सल्भ गर्छु है। भयो? ओके, यहाँ हेर्नुस् त। अब तपाईहरुले सोच्नु भएको होला यो व्हील यदि कम्प्लिट घुम्यो भने, एउटा फुल रोटेसन गर्यो भने यो वृत्तको परिधि बराबर चाहिँ यसले अगाडि बढ्छ। यो व्हील चाहिँ यसरी घुमेर कम्प्लिट 1 रोटेसन गर्यो भने वृत्तको परिधि बराबरको दूरी यसले अगाडितिर पार गर्छ हैन। तर आधा घुमेको छ भने परिधिको आधा दूरी पार गर्छ। 2πr को आधा भनेर πr तपाईहरु चाहिँ निकाल्नु भएको होला, तर πr चाहिँ यहाँ अप्सनमा पनि दिएको छ, तर यो गलत हुन्छ। हामीले कन्सेप्ट बुझ्नु पर्छ। यसले चाहिँ हाफ रोटेसन गर्दाखेरि यो अगाडि बढ्छ अलिकति, र यसको चाहिँ यहाँ q। अब सोच्नुस् त, यो चाहिँ फुल रोटेसन गरेको भए यो चाहिँ यसरी घुमेर यहाँ आउँथ्यो फुल रोटेसनमा,
तर आधा रोटेसन मात्र गरेको छ भने यो आधा मात्र घुमेको छ भने यो क्यू तलको पोइन्ट चाहिँ आधा रोटेसन गर्दाखेरि माथि जान्छ। यहाँ हेर्नु त, यहाँ घुमेर यसरी घुम्दाखेरि तलको पोइन्ट माथि, माथिको पोइन्ट तल, यसरी आयो आधा रोटेसन गर्दाखेरि। डिस्प्लेसमेन्ट हामीलाई सोधेको छ। डिस्प्लेसमेन्ट भनेको यो पोइन्टदेखि क्यूसम्मको दूरी हो, यो पोइन्ट, यो चाहिँ डिस्प्लेसमेन्ट हो। यो हामीले चाहिँ डिस्प्लेसमेन्ट निकाल्नु छ। डिस्प्लेसमेन्ट बराबर हेर्नु त, क्यूदेखि यो पोइन्टदेखि यो क्यूसम्मको दूरी। अब डिस्प्लेसमेन्ट भनेको यसलाई यसरी ल्याऊ भनेपछि यो हेर्नु त, यो चाहिँ 90 डिग्री एंगल छ। 90 डिग्री एंगल भइसकेपछि यो चाहिँ समकोण त्रिभुज भयो। डिस्प्लेसमेन्ट भनेको यो क्यूदेखि यो क्यूसम्मको डिस्टेन्स, यो हाइपोटेनस भनेको यो बेसको स्क्वायर प्लस परपेन्डिकुलरको स्क्वायर हुन्छ। त्यसैले यो बेस चाहिँ कति हुन्छ, आधा रोटेसन मात्र गरेको छ भने यो बेस चाहिँ पाई r हुन्छ। र यो यहाँदेखि यहाँसम्म भर्टिकल चाहिँ यो वृत्तको डायमिटर बराबर हुन्छ, r र r 2r हुन्छ। त्यसैले यसको डिस्प्लेसमेन्ट चाहिँ अंडर रुट यो बेसको स्क्वायर भनेको पाई r को स्क्वायर प्लस परपेन्डिकुलर भने r वृत्तको व्यास छ भने 2r स्क्वायर हुन्छ। यो चाहिँ यसको चाहिँ विस्थापन हुन्छ वा डिस्प्लेसमेन्ट। पाई r को स्क्वायर भनेको पाई स्क्वायर प्लस पाई स्क्वायर r स्क्वायर प्लस 2r को स्क्वायर भन्नु पर्यो 4r स्क्वायर। अंडर रुट r स्क्वायर कमन आउँछ, यहाँ r स्क्वायर कमन आइसकेपछि पाई स्क्वायर प्लस 4 r स्क्वायर छ भने r बाहिर आउँछ, r इन्टु अंडर रुट पाई स्क्वायर प्लस 4। त्यसैले आधा रोटेसन गर्दाखेरि क्यू पोइन्टको डिस्प्लेसमेन्ट पाई r नभएर r इन्टु पाई स्क्वायर प्लस 4 हुन्छ। यसरी हामीले सोच्नुपर्छ, कन्सेप्ट लगाउनुपर्छ। ल आजको लास्ट क्वेसन गरौँ हामी। ल आजको हाम्रो लास्ट क्वेसन यहाँ भनेको छ, अन स्पाइडर क्रल्स 1 मीटर ड्यू नॉर्थ, 2 मीटर ड्यू ईस्ट एन्ड देन क्लाइम्ब 3 मीटर भर्टिकली अपवर्ड अन अ वाल, फाइन्ड द डिस्प्लेसमेन्ट अफ द स्पाइडर। एउटा माक्रोलाई चाहिँ 1 मिटर चाहिँ उत्तर दिशातिर गएको छ, त्यसपछि चाहिँ 2 मिटर चाहिँ पूर्व दिशातिर गएको छ, र त्यसपछि चाहिँ 3 मिटर ठाडो चाहिँ यो पर्खालमा चाहिँ हिँडेको छ भने यसको चाहिँ विस्थापन कति हुन्छ त्यो हामीले सोधेको छ। यहाँ यो पनि हामी अघि क्यूबको न्युमेरिकल सल्भ गर्दाखेरि ठ्याक्कै त्यस्तै हो, 3 डाइमेन्सनको मोसन। मानौ म यहाँ अहिले चाहिँ पूर्व दिशातिर फर्केर उभिएको छु, पूर्व यहाँ छ भने नर्थ त यतातिर भयो र राइटतिर चाहिँ साउथ हुन्छ। यहाँ भनेको छ अब 1 मिटर चाहिँ नर्थतिर गएको छ, मानौ यो मार्कर चाहिँ 1 मिटर नर्थ, त्यसपछि 2 मिटर इस्टतिर गएको छ भनेपछि यसरी गएको छ 2 मिटर, र त्यसपछि चाहिँ 3 मिटर भर्टिकली एउटा ठाडो पर्खालमा चाहिँ 3 मिटर चाहिँ माथितिर गएको छ भने यसको डिस्प्लेसमेन्ट सोधेको छ। यसरी यसलाई हेर्नुहोस् त, 3 डाइमेन्सन मोसन छ। 1 मिटर नर्थ, 2 मिटर चाहिँ पूर्वतिर, त्यसपछि 3 मिटर माथितिर गएको छ भने यसको डिस्प्लेसमेन्ट। यसलाई हेर्नुहोस् त, यो चाहिँ यसरी, यो 3 डाइमेन्सन मोसन छ है। यहाँ हेर्नुहोस् त, यसरी चाहिँ हिँडेको छ। यसको चाहिँ डिस्प्लेसमेन्ट हामीले पत्ता लगाउनु पर्ने छ। यसलाई हामीले भेक्टर फर्ममा लेख्छौँ। यसलाई मानौ ईस्ट वेस्ट साउथ नॉर्थ, र यो एक्स डैश वाई डैश वाई जेड डैश। यसरी हेर्नुहोस् त, यसमा चाहिँ यो फिगरमा हामीले हेर्दाखेरि 1 मिटर नर्थतिर गएको छ। नर्थतिर जानु भनेको यसलाई हामीले पोजिटिभ मान्यो भने नर्थतिरको डाइरेक्सन चाहिँ नेगेटिभ एक्स एक्सिसमा हो। यसलाई हामीले चाहिँ भेक्टर फर्ममा लेख्दाखेरि माइनस आई क्याप नेगेटिभ एक्स एक्सिसतिर चाहिँ 1 युनिट गएको छ 1 मिटर। 2 मिटर ड्यू ईस्ट, 2 मिटर अब ईस्टमा गएको छ, ईस्ट के क्याप, र त्यसपछि 3 मिटर चाहिँ भर्टिकली वालमा चाहिँ गएको छ। माथितिर चाहिँ 3 युनिट गएको छ भने माथितिर भनेको पोजिटिभ वाई एक्सिस हो, त्यसैले प्लस 3 जे क्याप। यसको चाहिँ पोजिसन हामी भेक्टर फर्ममा यसरी राख्यौँ। यसलाई यसको चाहिँ डिस्प्लेसमेन्ट सोधेको छ, म्याग्निट्युड मात्रा डिस्प्लेसमेन्ट अब के हुन्छ, यसको चाहिँ मोड म्याग्निट्युड भनेको 1 स्क्वायर प्लस -2 को स्क्वायर प्लस 3 स्क्वायर, -1 को स्क्वायर गर्दा पनि एउटै कुरो हो, 1 + 4 + 9
अन्डर रुटमा कति हुन्छ 14 भनेको 3.74 हुन्छ मिटरमा। यसरी यो 3 डाइमेन्सनको मोसन थियो, यसलाई हामी सल्भ गर्यौँ यसरी। त्यसैले अब आज हामी डिस्टेन्स र डिस्प्लेसमेन्टमा तपाईहरुको चाहिँ अब आइडिया आयो होला कि डिस्प्लेसमेन्ट र डिस्टेन्समा के फरक छ। र अब अर्को लेक्चरमा हामी एभरेज भेलोसिटी र एभरेज स्पिड भन्ने त्यसको बारेमा कम्प्लिट डिस्कसन गर्छौँ। यसरी नै तपाईहरुसँग तबसम्म पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।